शुभ दीपावली 2070 तथा छठ लगायत पावन पर्वहरूको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु र साथसाथै यस कोरोना भाइरसको विषम परिस्थितिमा सम्पूर्ण महानुभावहरू, अभिभावकजीहरू, छर छिमेकी सबैजना सुरक्षित ढङ्गले पर्व मनाउन अनुरोध गर्दछु। ह्याप्पी तिहार। म कुमुदबाट, फाउन्डर प्रिन्सिपल, हाइडन्स किन्डर गार्डन। धन्यवाद। नागरिक पोस्टको नागरिक संवादमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। म कार्यक्रम प्रस्तुता साधना बस्नेतको सदा चाहिँ आज पनि हामी एक विशेष व्यक्तिलाई लिएर विशेष कुराकानीका साथमा उपस्थित भएका छौँ। आज हामीसँग यो महामारीको बीचमा भर्चुअल क्लासको महत्वबारे चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित हुनुभएको छ फाउन्डर प्रिन्सिपल हाइड एन्ड सिक किन्डर गार्डनको कुमुद भट्टज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर, नमस्ते। स्वागत छ यहाँलाई। थ्याङ्क यू। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर, ठिक छ म्याम। यो भर्चुअल क्लासको बारेमा आज हामी चर्चा गर्दैछौँ। भर्चुअल क्लास भनेको के हो, यो पहिला मलाई छोटकरीमा बताइदिनु सक्छु? भर्चुअल क्लास भनेको चाहिँ होइन, अब कम्प्युटरमा होइन, जुनको माध्यमबाट अथवा गुगल क्लासरुमबाट बच्चाहरूलाई कन्टेन्ट वाइज पढाउने कक्षालाई चाहिँ भर्चुअल क्लास भनिन्छ। हजुर हजुर। यहाँको किन्डर गार्डनमा यहाँले अहिले भर्चुअल क्लास दिइराख्नु भएको छ। विगत 8 महिनाको अवधिदेखि सम्पूर्ण विद्यालयहरू बन्द रहेको अवस्थामा यहाँले भर्चुअल क्लासबाट यहाँको विद्यार्थीहरूलाई भनौँ शिक्षा दिइराख्नु भएको छ। कस्तो प्रकारले दिइराख्नु भएको छ यो चाहिँ भर्चुअल क्लासको माध्यमबाट ती मोन्टेसरी लेभलका भनौँ के भन्छ यसलाई, प्री क्लास भन्छ, किन्डर गार्डन, हजुर, कसरी चाहिँ दिइराख्नु भएको छ क्लास? हामीले चाहिँ अरू स्कुल हेरी अलिक लेटै गरे हौ, मैले जेटबाट गरेको हो होइन, जेटबाट। सो हामीले चाहिँ अब एभ्री डे एउटा सब्जेक्टमा गएर एउटा सब्जेक्ट बुक्सको कन्टेन्टमा गएर करिकुलमलाई फलो गर्दै भर्चुअल क्लास रन गरिरहेको छौँ। कतिजना विद्यार्थी यसमा क्लास लिएर? हाम्रो युकेजीमा अलमोस्ट अल हुनुहुन्छ, एलकेजीमा 80% जति हुनुहुन्छ भने नर्सरीमा अलिकति लेस हुनुहुन्छ। हजुर, यो भर्चुअल क्लास कतिको इफेक्टिभ लागिरहेको छ? यहाँले अब फर्स्ट टाइम गर्नुभयो होइन, जुन अब लाइफ भनौँ न, अगाडि बसेर बच्चाहरूलाई जुन क्लास दिइराख्नुहुन्थ्यो र अहिले चाहिँ आफू एक ठाउँमा बसेर र बच्चाहरू आफ्नो घरमा बसेर दिँदाखेरिको फरक के रहेछ, डिफरेन्स? फर्स्टमा चाहिँ मलाई पनि एकदमै अन्यलमै थिएँ, भर्चुअल क्लास गर्नु जरुरी छ कि छैन भनेर होइन। तर अब फर्स्टमा दिन बेलामा चाहिँ अब हाम्रो एउटा यस्तो सिचुएसनमा आइपुग्यो कि अब लाइक डु अर डाई होइन, स्कुलको नानीहरूलाई गर्नु, सबै स्कुलले गरिरहेको, प्यारेन्ट्सहरूको पनि फोर्स भयो, कुनै कुनै प्यारेन्ट्सहरूले मलाई गर भन्नुभयो होइन। सो त्यो भएर गरेको, तर जब हामीले गऱ्यौँ हामीलाई पनि विदाउट नोइङ एनिथिङ भर्चुअल क्लासको बारेमा केही पनि थाहा थिएन, त्यसरी स्टार्ट गऱ्यौँ। तर गर्दै जाँदाखेरि अब भन्नुपर्दा हामीले आफै डिस्कभर गऱ्यौँ कसरी पढाउनु त, यो इट इज कम्प्लिटली डिफ्रेन्ट देन क्लासरुम टिचिङ। क्लासरुममा पढाउने भन्दा हरेक कुराहरू फरक छन् है, फरक छन्। र त्यसरी हामीले अब एउटा खाका तयार गरेर अब आफै डिस्कभर गरेर आफै आफूलाई सिकायौँ भनौँ न, आफूले आफूलाई सिकाएर यसरी गर्ने है भनेर गरेर हामीले चाहिँ अब डे वाइज एउटा एउटा सब्जेक्ट गर्छौँ र समय हुँदाखेरि एउटा अर्को सब्जेक्टको ओरल रिभिजनहरू गर्छौँ र एकदमै प्र्याक्टिकल बेस्ट र चाइल्ड सेन्टर्ड भर्चुअल क्लास रन गरिरहेका छौँ र एकदम प्यारेन्ट्सको साथ पनि छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै नानी बाबुहरूले एकदम इन्जोय गरेर फुल्ली राम्रोसँग सिकिरहनु भएको छ, उहाँहरूको नलेजहरू डेभलप भइरहेको छ। हजुर हजुर, यहाँनिर प्यारेन्ट्सको साथ पाइरहेको छु भनिरहँदा कतिपय प्यारेन्ट्सहरू चाहिँ हामीले पनि देखिरहेका छौँ, उहाँहरूले चाहिँ यो जुन अनलाइन क्लास भनेर विद्यालयहरूले चाहिँ अहिले हामीसँग फी उठाइरहेको छ, हाम्रो चाहिँ बच्चा बच्चीहरू जब कि विद्यालय नै गएको छैन, किन पैसा मागिरहेको छ, किन फी मागिरहेको छ, यो चाहिँ विद्यालयको एउटा पैसा कमाउने ट्रिक मात्र हो भन्ने प्यारेन्ट्सहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? एक्ज्याक्टली म चाहिँ त्यसमा एग्री गर्दिनँ, किनभनेदेखि यो किन्डर गार्डनको 5 वर्ष मुनिको नानीहरू 90% ब्रेन डेभलपमेन्ट यो एजमा हुन्छ है, र यो एजमा हामीले भर्चुअल क्लासमा अनलाइनमा राखेर प्यारेन्ट्सहरूले घरमै गर्छ, 1 वर्ष लेट होला के होला त, म अर्को साल पनि नर्सरीमै रिपिट गराउँछु अथवा एलकेजीमै गराउँछु अथवा युकेजीमै भन्नुभयो भने रिपिट त गर्नु हो, तर उहाँहरूको चाहिँ ब्रेनमा डेभलपमा चाहिँ धेरै असर पर्छ, उहाँहरूको नलेज सिक्नुपर्ने टाइम नसिकेपछि हरेक कुरामा उहाँहरू लेट हुनुहुन्छ होइन। र अर्को कुरा चाहिँ त्यो र अब प्यारेन्ट्सहरूले
हामीलाई त्यो लाग्नु पनि सक्छ होला होइन, यो काम छ नि एक घन्टामा के सिक्छ, दिनभरि स्कुलमा पढ्ने नानीहरू एक घन्टामा के सिक्छ भन्न सक्छ, तर हामीले त्यो दिएनौँ भने त्यो एक घन्टामा उहाँहरूले मोबाइल चलाएर अथवा टिकटक बनाएर अथवा गेम खेलेर बस्दाखेरि चाहिँ के उहाँहरूको ब्रेन डेभलपमेन्ट होला त, तर हामीले एक घन्टामा हाम्रो हिजो दिनभरिको रातभरिको प्लान हामीले डिस्प्ले गर्छौँ भन्दा कति हाम्रो एफोर्ट परेको छ अन्त हाम्रो टिचर्सको हाम्रो टिमको त्यो धेरै कुराहरू हामीले डिस्कभर गरेर गर्दाखेरि उहाँ धेरै कुरा सिक्नुहुन्छ। सो यसमा चाहिँ म प्यारेन्ट्सहरूलाई के मेसेज दिन चाहन्छु भने वान आवर पढे तापनि, वान हाफ आवर पढे तापनि, अथवा इभन 40 मिनट्स नै पढे पनि त्यसको लागि जुन प्लानिङको टाइम हुन्छ नि इट इज मोर देन 5 आवर्स प्लान गर्दा धेरैभन्दा धेरै बच्चाहरूले चाहिँ सिकिरहेका छन् र त्यसमा चाहिँ हजुरहरूले प्लिज विचार गर्नुपर्छ, बच्चाको नलेज डिस्टर्ब हुनुहुँदैन। पर्सी क्लास भन्ने साथै यहाँनिर इन्टरनेटको एकदमै ठुलो हात छ होइन, इन्टरनेटको पहुँच पुगेकै ठाउँमा पनि प्राय अब त्यति फास्ट इन्टरनेट छैन, सुविधा छैन, एकदमै स्लो पढाउँदा पढाउँदा रोकिने होइन यस्ता समस्या त छँदैछन् एउटा पाटोमा भने। अर्कोतर्फबाट हेर्ने हो भने कतिपय ठाउँमा हाम्रो सिटी बाहिर भनौँ अझ विशेष गरेर इन्टरनेटको सुविधा नै छैन है, त्यस्तो ठाउँहरूमा चाहिँ यहाँहरूले अब कसरी चाहिँ अब यहाँहरूको त अब सिटीमै भयो त्यस्तो ठाउँमा चाहिँ कसरी दिन सकिन्छ त यो भर्चुअल क्लासको विकल्प के होला के लाग्छ? ओके, अब हाम्रो यो अहिले हामी यस्तो महामारीमा छौँ र हाम्रो स्टक कहिले हुन्छ भने पनि हामीसँग यसको उत्तर छैन र अहिले अब हामी टेक्नोलोजीमै जानुपर्छ जस्तो लाग्छ होइन, अब हामीले मात्रै भन्दा पनि गभर्मेन्टले पनि सोचिदिए कस्तो राम्रो हुन्थ्यो होला है, अब गभर्मेन्टले चाहिँ अब इन्टरनेटलाई फास्ट बनाइदिने, कहिले काहीँ हामीलाई पनि प्रब्लम हुन्छ गर्दा गर्दै ठ्याक्कै गइदिन्छ, बत्ती गइदिन्छ, इन्टरनेट गइदिन्छ र त्यो प्रब्लम एकदम झेलिरहेको छ, मैले पनि एभ्रिडे नै झेलिरहेको हुन्छु, अब गइरहन्छु, कहिले त्यहाँ बच्चाहरू डिस्कनेक्ट भइदिने, कहिले टिचर डिस्कनेक्ट हुने, कहिले मै डिस्कनेक्ट हुनुपर्ने अवस्था पनि नआउँछ। सो गभर्मेन्टले चाहिँ अलिकति फास्ट इन्टरनेट व्यवस्था गर्दैदेखि र केन्द्रलाई मात्रै फोकस पनि हुनु हुँदैन, हामी केन्द्रभन्दा बाहिर पनि उही लेभलका बच्चाहरू छन् जसले चाहिँ हाम्रो देश निर्माण गर्ने बच्चाहरूको उहाँहरूको हाम्रो देशको फ्युचर उहाँहरूको हातमा छ, अहिलेको सानो बालबालिकाको हातमा भएको भएर सरकारले चाहिँ स्थानीय तहमा इन्टरनेटको सुविधा गरेर एउटा दिने, अनि स्थानीय तहले वडालाई दिने जिम्मा, वडाले कुनै एउटा विद्यालयलाई दिने हो भने र एकदमै त्यो सबैजना नानी बाबुहरूले देशभरि बालबालिकाले चाहिँ पाउनुपर्छ, किनभने हामीसँग यो महामारी स्टप भएर हामी फिजिकल स्कुल कहिले जाने भन्ने कुराको उत्तर हामीसँग नभएको कारणले गर्दाखेरि अब हामीले टेक्नोलोजीलाई नै पछि पढ्नुको विकल्पहरू छैन जस्तो लाग्छ मलाई। एकदमै यहाँसँग कुरा गरिरहँदा यो न्यू टेक्नोलोजी पनि भयो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने, किनभने कतिपय अभिभावक र विद्यार्थी स्वयंलाई थाहा थिएन कि अनलाइनबाट पनि क्लास हुन्छ है, हामी विद्यालय नगइकन पनि घरमै बसेर पनि पढ्न सक्छौँ भन्ने कतिलाई थाहै थिएन, जबकि हरेक अहिले हेर्ने हो भने अझ काठमाडौँ र बाहिरतिरका पनि अझ धेरै जसोले एन्ड्रोइड मोबाइलहरू सबैले बोकेको हुन्छ, तर त्यसको उपयोगिता के हो त भन्ने अझसम्म थाहा थिएन। एउटा यो महामारीले सिकाएको राम्रो पक्ष पनि हो भनौँ होइन, अनलाइनबाट पनि पढ्न सकिन्छ, काम गर्न सकिन्छ भन्ने कुराहरू छ। अब यो पोजिटिभ भाइब्स हुँदा हुँदा पनि नेगेटिभ भाइब्स पनि यसको धेरै नै छ, जस्तो कि अब कामकाजी प्यारेन्ट्सको लागि अलिकति अप्ठ्यारो पनि छ होइन, जबकि एउटा बच्चालाई भर्चुअल क्लासको लागि बस्दाखेरि सँगै प्यारेन्ट्स एकजना चाहियो, जो भए पनि त्यो नभएको अवस्थामा त निकै गाह्रो हुने भयो नि। अब यसको विकल्प ओके, अब यो चाहिँ हो जस्तै अब मलाई आफूलाई पनि मैले पनि अनलाइनमा त्यति मैले बिलिभ गरेको थिएन र मैले अघि पनि भने मैले लेट पनि स्टार्ट गरेको अरू स्कुल हेरी मलाई पनि लाग्थ्यो यो नानी सानो यो प्री स्कुलको किन्डरगार्डनको नानीहरूलाई अनलाइनबाट दिन सकिँदैन भन्दा अब हामी क्लासरुम टिचिङमा पढाएर आएको 20 वर्षसम्मको त्यो एक्सपिरियन्स होइन हामीले यो थिएन र जुमको कुरा गर्ने हो भने मैले जुम भनेको थाहा पाएको पनि यो हामीलाई महामारीले नै सिकाएको मलाई होइन, अब भने अरू कतिलाई थाहा थिएन होला होइन, तर अब हामीले चाहिँ सक्दो रहेछौँ कि समयले हामीलाई सिकायो त्यसलाई चाहिँ थ्याङ्क टु द यो कोरोना भाइरसलाई थ्याङ्क यू पनि भन्नुपर्छ, हामी आफूले आफूलाई डिस्कभर ल कति कुरा म आफै मलाई सबै कुरा आउँछ जस्तो लाग्थ्यो, म 20 वर्ष पढाइरहेको छु होइन, हामी बुक राइटर अथवा म ट्रेनिङ दिन्छु भने तापनि तर जब म कम्प्युटरमा पढाउनु पर्छ नि जब मेरो टिचरले अथवा मैले इट्स कम्प्लिट डिफरेन्ट यो टोटली फरक छ, जेरोबाट स्टार्ट गरेँ हामीले र पहिला मलाई पनि एकदम एम्टी थियो के गर्ने होला कसो गर्ने होला भन्दा भन्दै बिस्तारै बिस्तारै होइन डिस्कभर गरेर सिक्दै आफै सिक्दै सिकाउँदै सिक्दै सिकाउँदै गर्दाखेरि एकदमै
यो चाहिँ इफेक्टिभ छ, तर यसमा चाहिँ प्यारेन्ट्सले मात्रै गरेर टिचरले मात्रै गरेर पुग्दैन, प्यारेन्ट्सको साथ यत्तिकै चाहिन्छ। तर यस प्यारेन्ट्सहरू पनि वर्किङ प्यारेन्ट्सहरू हुनुहुन्छ होला, प्यारेन्ट्सहरू मम्मी पापा दुवैजना अफिस जाने केसमा त्यो गाह्रो पनि छ, त्यसले गर्दा 100% बच्चाहरूले पनि गर्न नपाएको कुरा पनि त्यो हुनसक्छ। त्यस्तो हुँदाखेरि चाहिँ अब प्यारेन्ट्सहरू पनि बुझिदिएर टाइम म्यानेज गर्ने हो कि अथवा कोही रिलेटिभ्सहरूलाई राख्ने हो कि त्यसरी गर्न सक्नुभयो भने चाहिँ बच्चाहरू बेनिफिटेड हुन्छन्। अदरवाइज चाहिँ अब हाम्रो यो नलेजहरू स्टप हुन्छ, बच्चाहरू सिक्ने टाइममा सिक्न पाउँदैनन् र इट इफेक्ट्स देयर ब्रेन। हजुर, अब यो कोरोना भाइरसको महामारीसँगै विभिन्न समस्याहरू पनि देखा पर्यो बच्चाहरूमा पनि, नेगेटिभ इफेक्टहरू जस्तो प्यारेन्ट्सलाई चाहिँ कोरोना लाग्दाखेरि ल पोजिटिभ आयो भन्ने सुन्ने साथ उहाँहरूको ब्रेनमा पनि अब नेगेटिभ थिङ्सहरू आउने भयो होइन। त्यस्ता बच्चाहरूलाई यहाँहरूले कसरी काउन्सिलिङ गरिराख्नु भएको छ वा त्यस्तो कोही छ? त्यस्तो चाहिँ मैले मेरो आफ्नै डाइरेक्ट बच्चामा चाहिँ मैले त्यस्तो गर्नु परेको छैन होइन, तर मैले अब मेरो फ्यामिली मेम्बर्सहरू लेडिजहरूमा चाहिँ मैले देखेको छु एकदमै ब्याड इफेक्ट हुन्छ त्यो भइरहेको, तर मैले मेरो आफ्नो स्टुडेन्ट्सहरूलाई चाहिँ गर्नु परेको छैन। तर यहाँ गाह्रो छ त्यो बुझाउन गाह्रो छ, तर अब अहिले आएर चाहिँ अब धेरैलाई भएको भएर पनि मान्छेहरूले अब बिस्तारै युज टु भइरहेको छन् जस्तो लाग्छ। तर यदि चैत्र वैशाख कुरा गर्ने हो भने इभन हामीलाई पनि कति डर लाग्थ्यो, कहीँ छुन पनि नसक्ने अवस्था थियो भने अहिले समयले मान्छेहरूलाई बिस्तारै हरेक कुरामा युज टु गर्दै चाहिँ गइरहेको छ जस्तो लाग्छ। अब यो कति लामो समयसम्म कोरोना भाइरसले अझ यसको औषधि नबन्ने हो, अझ यसको कति लामो समयसम्म लाग्ने हो त्यो कसैलाई पनि थाहा छैन। के छ यहाँहरूको आगामी योजनाहरू, जस्तो अब पनि कोरोना भाइरस चाहिँ साम्य भएन भने स्कुल खोल्ने, स्कुलमै विद्यार्थीहरूलाई बोलाउने भन्ने केही योजनाहरू छ वा भर्चुअल क्लासलाई नै अगाडि बढाउने? अब यो कोरोनाले एउटा के कुरा सिकाएको छ भने लाइक वी क्यान प्रेडिक्ट एनिथिङ होइन, हामीले योजना नै गर्न नसक्ने अवस्थामा छौँ। अब भोलिको मात्रै योजना हुन्छ अहिलेको लागि, भोलिको योजना भोलि के गर्ने, भोलिको के पढाउने भन्ने हुन्छ। तर होपफुल्ली लेट्स बी पोजिटिभ होइन, सायद अब नेक्स्ट एकाडेमिक सेसनमा स्कुल खोल्ला कि, तर अब हामीले मात्रै खोल्न पनि भएन, हामीलाई गभर्मेन्टले निर्देशन दिनु पर्यो, गभर्मेन्टको रुललाई फलो गर्नु पर्यो। तर अब पोजिटिभ लेट्स बी अप्टिमिस्टिक, खुल्छ होला 77मा त होइन 78मा त खुल्छ होला, यदि खुलेन भने चाहिँ अझ अनलाइनलाई नै अब सबैले पनि बुझ्नुहुन्छ होला, तर अहिलेको लागि चाहिँ खुल्छ भन्ने विश्वास राखौँ। तर खुल्न भने अनलाइनलाई नै हामीले अगाडि यो टेक्नोलोजीलाई नै लाई अगाडि लिँदै जानुपर्छ। हजुर, अन्त्यमा यहाँले अब ती अभिभावक सहित बालबालिका र नेपाल सरकारलाई पनि के सुझाव दिन चाहनुहुन्छ यो भर्चुअल क्लास प्लस सरकारले लिने नीति प्रतिको के कस्तो नीति लिँदाखेरि चाहिँ अझ सहज तरिकाले बालबालिकाले शिक्षा हासिल गर्न सक्छ त्यो बारे अन्त्यमा भनिदिनुहोस्। ओके, अब सबैभन्दा पहिला त अब हाम्रो यहाँ केन्द्रमा हुने सहरमा हुने प्यारेन्ट्सहरूलाई चाहिँ अब सबैजनाले बुझेर होइन हरेक नानी बाबुहरूलाई चाहिँ यो समयमा चाहिँ होइन उहाँहरूलाई खेर नफालौँ, क्लासबाट नयाँ नयाँ नलेजहरू एभ्रिडे लिन पर्छ भन्ने कुराहरू बुझ्नु पर्यो प्यारेन्ट्सहरूले। र गाउँ गाउँको प्यारेन्ट्सहरूले त चाहेर पनि सकिरहनु भएको छैन, त्यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ स्थानीय तहमा होइन इन्टरनेटको सुविधा दिने, स्थानीय तहबाट वडामा पठाएर वडाले विभिन्न स्कुल्सहरूमा त्यहाँ गभर्मेन्ट स्कुलमा चाहिँ उनीहरूले चाहिँ सञ्चालन गरेर सबै बच्चाहरूलाई समेट्न सक्यो भने भोलि हाम्रो महामारी अर्को सालै भए तापनि सायद बच्चाहरूको पढाइमा असर पर्दैन होला। तर अब हामीले चाहिँ अब महामारी रोकिन्छ भने स्कुल पठाउँछौँ, अब अहिले किन पढ्नु पऱ्यो र एक वर्ष लेट भएर केही हुँदैन, दुई वर्ष लेट भएर केही हुँदैन भन्यो भने चाहिँ त्यो चाहिँ बच्चाहरूको लागि चाहिँ एकदमै घातक साबित हुन्छ, किनभने उहाँहरूले चाहिँ एभ्री डे नयाँ कुरा सिक्नुपर्ने हुन आउँछ। र नयाँ नयाँ एकाडेमिकली मात्रै हेर्ने भयो नि त, तर अब अब जस्तै अब बच्चाहरूलाई होइन उहाँहरूलाई खेल्ने कुरा, स्टेज पर्फर्मेन्सको कुराहरू भयो, अनि अब प्यारेन्ट्स डेको कुराहरू, ग्रान्ड कति हुन्छ नि इमोसनल डेभलपमेन्ट एक्टिभिटी, त्यो कुरा त छुटेकै छ, अनलाइनमा छुटेकै छ। खालि एकाडेमिक भएको भएर सायद अब प्यारेन्ट्सहरूलाई लाग्न पनि सक्छ इफेक्टिभ छैन भनेर, तर प्यारेन्ट्सहरूले चाहिँ कसरी बुझिदिनु पर्यो भने तर ल हामीले यो त भन्छौँ होइन, तर अनलाइन राखेनौँ भर्चुअल क्लास राखेनौँ भने त्योभन्दा माथि जाला नि त बच्चाहरू, त्योभन्दा माथि जाँदैन नि त त्योभन्दा। सो अनलाइन क्लास चाहिँ एकदम इम्पोर्टेन्ट छ है मेरो विचारमा, किनभने अब जस्तै फर इक्जाम्पल हामी अरू कन्ट्रीहरूलाई विकसित देशलाई चाहिँ इक्जाम्पल लिउँ, चाइना, अमेरिका, हङकङहरू, उनीहरूको अहिले पनि अनलाइन भनेको नयाँ कुरा होइन होइन, उनीहरू पहिलेदेखि पढ्ने गर्छन् भने हामीले हरेक कुरा अरू देशको नकल गर्छौँ भने यो कुरा चाहिँ हामीले किन सिक्न खोजिरहेको छैनौँ भन्ने कुरा लाग्छ है। अनि जस्तै अब जस्तै अब गभर्मेन्ट स्कुलहरूमा अथवा कुनै ठाउँमा इन्टरनेट पुग्दैन भने पनि नि त्यो अब अनलाइनको थ्रुबाट पनि हामीले भिडियोहरूको क्लिप्सहरू होइन जुन
क्लासको क्लिप्सहरू सेभ गरेर पनि पठाउन सक्नु, त्यस यदि सिक्न चाहनुभयो भने जसरी पनि सकिन्छ जस्तो लाग्छ है। एउटा त्यो कुरा भयो। जस्तै अब अर्को उदाहरण दिनुपर्दाखेरि, अब पहिला हामीले चाहिँ होइन कुनै पनि न्युजहरू पढ्दाखेरि हामीले चाहिँ पेपर न्युज पेपरलाई नै महत्त्वपूर्ण दिन्थ्यौँ, राइट? म्यागजिनलाई नै महत्त्व दिन्थ्यौँ, तर अनलाइनलाई है अनलाइन न्युज भन्थ्यो भने, अहिले सबै मान्छेले टेलिभिजन हेर्न छोडिसके होइन, न्युज पेपर किन्न छोडिसके, कतिले खालि अनलाइन हात हातमा हुन्छ नि त। सो त्यो भएको भएर अब हाम्रो प्यारेन्ट्सहरू सबैजनाले के बुझिदिनु पर्यो भने, अनलाइन इज मोर इजी वे टु लर्न, सबभन्दा सजिलो हाम्रो हातमा आइपुग्छ होइन। किनभने शिक्षा भनेको कुनै भवनभित्र मात्रै सीमित हुने होइन नि त, स्कुलमा गएर मात्रै सिक्ने होइन, भोलि फिजिकल्ली हुँदाखेरि त जाने कुरा छ। किनभने बच्चाहरूले फिजिकल्ली पनि दौडनुपर्छ, खेलकुद हुनुपर्छ, स्टेज पर्फर्मेन्स हुनुपर्छ, त्यो त फर्स्ट प्रायोरिटी हो नै। तर विद्यालयको भवन बन्द भयो भन्दैमा कि हामीले नलेजलाई नै स्टक गर्नुपर्छ त, हामीले अनलाइनबाट धेरै कुराहरू सिक्न सक्छौँ। यो कुरा चाहिँ हामी सबै प्यारेन्ट्सहरूले बुझिदिनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। हस्, थ्याङ्क यू भेरी मच, स्टे सेफ एभ्रीवन। धन्यवाद यहाँलाई पनि यहाँको महत्त्वपूर्ण भनाइको लागि। भर्चुअल क्लास बारे यहाँले महत्त्वपूर्ण भनाइ राखिदिनु भयो हाम्रो नागरिक पोस्ट मार्फत। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। नागरिक पोस्टको नागरिक संवादमा आज हामीसँग हुनुहुन्थ्यो हाइड एन्ड सिक किन्डर गार्डनको फाउन्डर प्रिन्सिपल कुमुद भट्टज्यू। उहाँले भर्चुअल क्लास बारे महत्त्वपूर्ण भनाइ यहाँ राखिसक्नु भएको छ। पक्कै पनि अहिलेको परिप्रेक्ष्यलाई हेर्दाखेरि भर्चुअल क्लास अर्थात् अनलाइन क्लास बालबालिकाको लागि र अन्य व्यक्तिहरूको लागि पनि जुन पढिराख्नु भएको छ सबैको लागि एकदमै महत्त्वपूर्ण छ। यसको महत्त्वबारे सम्पूर्ण व्यक्तिहरूले जान्नु पनि अति नै आवश्यक छ। अनलाइन क्लासबाट हामीले विभिन्न शिक्षा ज्ञान हासिल गर्न सक्छौँ भन्ने यो उदाहरणीय भनाइपछि आज हामीसँग विदा भइसक्नु भएको छ कुमुद भट्टज्यू। र यसका साथसाथै यस नागरिक संवादबाट म कार्यक्रम प्रस्तुता साधना बस्नेत पनि विदा हुन चाहन्छु। नमस्कार।